नमस्कार, म हिमालयन प्लान्टेसन वर्कर्स युनियन वर्किङ कमिटी प्रेसिडेन्ट डीके गुरुङ र आज हामी समस्त चियाबारीका युनिटका सेक्रेटरी प्रेसिडेन्टहरूलाई लिएर एउटा यहाँ केन्द्रीय कार्यालयमा एउटा मिटिङ बस्यौँ र यो बस्नुको विशेष तात्पर्य चाहिँ के थियो भनेदेखि गत 11 तारिकको दिन जुन कलकत्तामा ट्राइपार्टिट मिटिङ भएको थियो र त्यो ट्राइपार्टिट मिटिङमा 20% जुन बोनस पास भयो अनि प्रत भएको र त्यसलाई चाहिँ फेरि 2 इन्स्टलमेन्ट गरेर दिने 60-40 गरेर दिने भन्ने जुन आएको थियो र त्यस पश्चात नै यहाँ विभिन्न प्रकारको शाखाहरूबाट प्रतिक्रियाहरू आउन थालेपछि हामीले के अघि 2 दिन अगाडि मात्र फेरि मिटिङ लिएर बुझ्न चाह्यौँ र प्रत्येक जनताको राय चाहिँ के छ भन्ने कुराहरूमा हामीले उहाँहरूलाई ड्राइभ जान्नु चाहेको थियौँ र शाखाहरूलाई त्यही निर्देश गरेको थियौँ र विशेष गरी के भएको थियो भनेदेखि जुन 11 तारिक अक्टोबरको दिन जब तल कलकत्तामा मिटिङ चल्दै थियो र मिटिङ मोटामोटी सबै अल ट्रेड युनियनको पक्षबाट 20% माग राखिरहेको थियो र 20% मोटामोटी मालिक पक्षहरू 20% आइसके पश्चात फेरि त्यहाँ इन्स्टलमेन्टको कुरा भयो। इन्स्टलमेन्टको कुरा हुँदाहुँदै चाहिँ यहाँ विशेष अघिल्लो हामीले हाम्रो जोइन्ट फोरम मार्फत हाम्रो जेनरल सेक्रेटरी एसके लामाले पनि तपाईँहरूलाई प्रश्न च्यानल मार्फत बताउनु भएको थियो र त्यो जुन इन्स्टलमेन्टको कुरा आउँदाहुँदै चाहिँ हाम्रो गोजामुमोका हाम्रो महासचिव श्री अनित थापाको मलय घटक श्रम मन्त्रीलाई फोन आए पश्चात के उहाँले चाहिँ त्यो वचन दिनुभएको छ कि उहाँलाई मोटामोटी 20% भयो तर यहाँ इन्स्टलमेन्टको कुराहरू हुँदैछ भनेर भन्दाखेरि चाहिँ यहाँ मान्छेको मर्ने अवस्थामा भइसक्यो र तिमीले 60-40 गरेर मिलाइदिऊ भनेर भने पश्चात चाहिँ त्यहाँनिर चाहिँ अब मलाई घटकले मन्त्रीले चाहिँ हाम्रो युनियनहरूलाई बाध्य गरायो र त्यो एग्रिमेन्ट पनि अब सिचुएसनलाई लिएर सिचुएसनको आधारमा 60-40 गरियो भन्ने जो एग्रिमेन्ट पनि लेखिएको थियो र त्यसले गर्दामा चाहिँ यहाँ फेरि अर्को कुरो त्यहाँ के एउटा के देखा पर्यो भन्दाखेरि यो जुन 60% छ अर्थात् 60-40 कुरा छ र 12% चाहिँ विदिन 10 डेजभित्रमा दिने र बाँकी 8% चाहिँ नोभेम्बरमा ट्राइपार्टेट मिटिङ भएर डिसाइड गर्ने भन्नेमा चाहिँ जनताहरूमा चाहिँ त्यो एकदमै असङ्गमज भयो कि यो के हो यो अन्त 20% पास पनि भयो भन्छ फेरि 8% लागि अलग्गै मिटिङ बस्नुपर्ने भन्छ यो चाहिँ के हो भन्ने जनताहरूमा चाहिँ एउटा जान्ने जुन उत्सुकता जागेपछि सबै शाखाहरूबाट हामीलाई त्यस्तो प्रकारको मेसेज आउँदा सबैलाई त्यस्तो इन्डिभिजुअल शाखाहरू कोही छुडिन्छ भनेर हामीले आइतबारको दिन मात्रै एउटा मिटिङ राखेर यो जानकारी दिएपछि सबै शाखाहरूको हिजो जब प्रत्येक साथीहरूलाई श्रमिकहरूमा गएर श्रमिकहरूलाई राय लिनु चाहँदाखेरि चाहिँ यसमा तपाईँहरूको भने के छ भन्ने कुरा जान्दाखेरि चाहिँ प्रत्येक शाखा ती श्रमिकहरूले चाहिँ मास पिटिसन गरेर आज हामीलाई लटको लट पठाइरहेको छ वाट्सएपमा त्यतिकै आएर चाहिँ यहाँ जतिजना उपस्थित हुनेहरूले त्यसरी मास पिटिसन गरेर हामीले देख्छ कि हामी 12% अहिले हामी बोनस थाप्दैनौँ र हामीलाई एट ए टाइम चाहिन्छ 20% मात्रै थाप्छौँ भनेर जुन प्रकारले उहाँहरूले हामीलाई एउटा मास पिटिसन दिएर दिनुभएको छ त्यसले गर्दामा हामीले के भन्न चाहिन्छ यसमा त अब हाम्रो युनियन पनि गएर साइन गरेको छ तर त्यहाँ चाहिँ अब मन्त्रीले जुन एउटा क्या मान्छेको एउटा मान्छे एउटा मरण अवस्थामा छ भने त्यसलाई हेरेर चाहिँ तपाईँहरूले एउटा बुझिदिनुपर्छ भन्दाखेरि चाहिँ साइन गरेको तर जनता भन्ने कुरो चाहिँ सर्वोपरि हो र जनताले जे गर्छ हामी चाहिँ जनताको नेतृत्व गर्ने हो श्रमिकको नेतृत्व गर्ने भएकोले जनताकै कुरा चाहिँ हामी सुन्नुपर्ने अवस्था हुन्छ त्यसले गर्दा आज जुन अवस्था देख्यो हामीले सबै गार्डनमा जनताहरूले मास पिटिसन गरेर हामी एट ए टाइम 20% थाप्छौँ र अहिले 12% थाप्दैनौँ भनेर भन्नुहुँदैछ र यहाँ जग्गा जग्गा फेरि अहिले जब यो साथीहरू जनताले जब मास पिटिसन उठाएर जनता हाम्रो लिडरसिप साथीहरूलाई या त्यहाँको प्रतिनिधि साथीहरूलाई दिन थालेपछि म्यानेजमेन्टले फोरसिपली अप्परजट बोनस बाँड्ने काम गर्दछ कसैलाई थाप भन्दछ अनि कोही कोहीले त्यसलाई सपोर्ट गरेर हाम्रो जनताहरूलाई जबरजस्ती गर्ने काम पनि गर्दछ तर जनताले चाहिँ यो 12% बोनस थाप्ने एकदमै इच्छा गरेको छैन सबैले साइन गरेर बुझाएको छ र यसरी म्यानेजरले जबरजस्ती गरेर त्यहाँ कुनै पनि प्रकारको अशान्ति भयो भनेदेखि र हामी युनियन दायित्व हुने छैनौँ र
श्रमिकहरु पनि दायित्व हुनेछन् त्यसको जिम्मेवार चाहिँ म्यानेजमेन्ट पक्षले दिनुपर्छ अर्को कुरा किन चाहिँ यो अवस्था आयो फेरि दुईटा कुरा छ एउटा कुरा आयो हाम्रो जो 60-40% को जुन चाहिँ छ 8% को कुरा छ यसको डिक्लेयर नभएको यो डेट कन्फर्म नभएको थियो अर्को कुरा चाहिँ जब हाम्रो साथीहरु कलकत्ताबाट मिटिङ सकेर जब पहाड पनि नआइकन यो डीटीएको चेयरमेन सन्दीप मुखर्जीले एउटा बयान गरेका छ यो 8% मिटिङ चाहिँ मार्च अप्रिलमा बसेर चाहिँ मिलाउँछ भनेर त एग्रीमेन्ट भइसकेको कुरा म नोभेम्बर भित्रमा भइसकेको कुरा उसले चाहिँ कसरी चाहिँ फेरि मार्च अप्रिलमा गयो त्यसले गर्दामा जनतामा यो 8% पाउँछौँ भने आशा एकदमै कम्ती रह्यो यो जनताले यो 8% हामी पाउँदैनौँ भन्ने कुरा गरेर चाहिँ जनता चाहिँ अहिले यो 12% बोनस नथाप्ने पक्षमा भएको छ त्यसले गर्दामा हामीले आज सबैलाई लिएर मिटिङ गरेपछि उहाँहरूको अनुसार हामी अब अग्रिम कार्यक्रमहरू गर्दैछौँ र यो कुरोलाई हामी एकदमै मान्दैनौँ हामी पनि अब मान्दैछौँ किन जनताको नेतृत्व भएपछि जनताले जे भन्छ त्यसको लागि हामी अगाडि बढ्नेछौँ त्यसले गर्दामा यो 60-40 को कुरामा हामी पनि मान्दैनौँ र विदिन नोभेम्बर 15 तारिकभित्रमा यो ट्राइपार्टिट मिटिङ राखेर यो 8% छलफल गरेर एकैचोटि 20% बोनस दिएको हुनुपर्छ यो एकदमै आज हाम्रो सर्वसमितिले यो पारित गरेको छौँ र अर्को कुरा चाहिँ के छ भने जन अब यो अहिले यो अवस्थामा के हुँदैछ अम्बोटियामा हिजोदेखि लगआउट गरेर गएको छ मालिक यो अम्बोटियामा लगआउट गर्नुमा कुनै पार्टी कुनै पनि युनियनको हात छैन न त युनियनले केही प्रेसर पनि दिएको छैन त्यहाँको अम्बटीको चिया बगानको श्रमिकहरूले के भन्दैछ भने हामी 12% बोनस थाप्दैनौँ 20% नै हामीलाई चाहिन्छ भनेर जब जनताले त्यसो भन्नु बित्तिकै रातारात लकआउट गरेर मालिक भागेको छ र यसमा कसैको कुनै युनियनको हात पनि छैन र जनताको पनि केही हात छैन उसको अर्जित अधिकार हो उनले पाउने जुन सहुलियत थियो त्यो माग्दाखेरि चाहिँ ऊ भाग्दैछ भनेदेखि यसको निम्ति पनि डिटिएले पहल गर्नुपर्छ र यो यसको लागि हामी दायी छैनौँ यो कुरा चाहिँ हामी यहाँ प्रेसद्वारा पनि भन्दैछौँ डिटिएले पनि यस विषयमा ध्यान दिनुपर्ने कुरा हुन्छ अर्को कुरा चाहिँ के छ भने अहिले यहाँ फेरि एउटा कुरा अर्को समस्या छ हाम्रो रङ्गली रङ्गलेट टी स्टेटको विगत केही दिनदेखि चियापत्ती बिक्री भएन अरे सेलेरीहरू पाएको छैन मतलब रोज विकली पेमेन्ट भएको छैन मन्थली सेलेरीहरू दिएको छैन र सोद्धाखेरि मालिकले भन्छ चियापत्ती बिक्री भएन अरे सिलगढीमा काहीँ बिक्री भएन कलकत्तामा काहीँ बिक्री भएन भन्ने कुराहरूले र त्यहाँ अहिले मालिकहरू कम्पनी कमानमा म्यानेजरहरू दुईजना एसिस्टेन्ट म्यानेजर पनि छैन अनि म्यानेजर पनि छैन र यो म्यानेजरहरूलाई झट्टै डिटिएले निकालेर ल्याउनुपर्छ अथवा डिटिएमा मेम्बर्स छैन भने पनि प्रशासनले त्यो मालिकहरू त्यो म्यानेजरहरू ल्याएर त्यो चियापत्ती बेच्ने दायित्व चाहिँ श्रमिकहरूको होइन र कमाउने जो पत्ती टिपेर बनाउने जति काम छ त्यो सबै श्रमिकले गरिसक्यो त्यो बिक्री गर्ने काम कहाँ बिक्री भएन भयो त्यो श्रमिकको त्यो टाउको दुखाइ होइन त्यो चाहिँ म्यानेजरले एज अ कम्पनीले त्यो कमानमा आएर त्यो चियापत्ती बेचेर हुन्छ कसरी हुन्छ त्यो सेलेरीहरू भुक्तान गर्नुपर्छ अनि जो बोनसको कुरा पनि उहाँहरूले मिटअप गरेको हुनुपर्छ र यो यदि गर्दैन भनेदेखि अब हामी फेरि अग्रिम कार्यक्रम गर्नेछौँ समस्त भातृ सङ्गठनहरू लिएर अब उत्रिने पर्ने अवस्था भएको छ त्यसले गर्दामा हामी आजको मिटिङले सर्वसमितिद्वारा यो जुन अम्बटियाको त्यो मालिक जो कमानमा म्यानेजर भएको छ यसको घोर भत्सना जनाउँदछौँ र यो रङ्गली रङ्गलेटको पनि म्यानेजर झट्टै आउनुपर्छ र प्रशासनमा हामी एफआइआर पनि गर्नेछौँ आजै हामी एफआइआर गर्नेछौँ र भोलिको दिनमा यो जति पनि बोनसको विषय छ फेरि पनि भन्दैछु म नोभेम्बर 15 तारिक भित्रमा सरकारले या डिटिएले यो मिटिङ बोलाएर यो 8% कुरा डिक्लेयर गरेको हुनुपर्छ अनि एट ए टाइम 15 नोभेम्बर भन्दा अगाडि श्रमिकहरूले 20% दरले बोनस पाएको हुनुपर्छ।